नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका प्रस्थान। आगामी असोज 4 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने। नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्ने प्रधानमन्त्री दाहालको भनाई। जलवायु परिवर्तनले पारेको असरप्रति पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गरिने। गठबन्धन सरकारका कारण देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको एमाले अध्यक्ष ओलीको आरोप। देशलाई सुध्रिने बाटोमा लैजान युवाहरूले हस्तक्षेप गर्नुपर्ने भनाई। काठमाडौँको तीनकुने स्थित गैरी गाउँको दिव्य मिलभित्रको कोटेरोमा एकै परिवारका 3 सहित 4 जनाको हत्या। घटनाको थप अनुसन्धान गर्न समिति गठन। र हिन्दू नेपाली महिलाहरूको सांस्कृतिक पर्व तीज नजिकिँदै मौलिकता परम्परागत भन्दा पनि फड्किलो बन्दै गएकोमा संस्कृतिविदको चिन्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार अमेरिका प्रस्थान गर्नुभएको छ। आज साँझ 6 बजे कतार एयरलाइन्सको फ्लाइटबाट उहाँ अमेरिकाको न्युयोर्क जानुभएको हो। उहाँलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका मन्त्रीहरू तथा नेताहरूले बिदाई गर्नुभएको थियो। 18 देखि 26 सेप्टेम्बरसम्म न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री दाहाल त्यसतर्फ जानुभएको हो। भ्रमण टोलीमा प्रधानमन्त्रीको सचिवालयबाट 5 जना र परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूको सहभागिता रहेको छ। प्रधानमन्त्रीको सचिवालयबाट स्वकीय सचिव गङ्गा दाहाल, फोटोग्राफर प्रदीप राज पन्त र 2 जना सुरक्षा गार्ड रहेका छन्। महासभाको 78औं सभालाई प्रधानमन्त्री दाहालले असोज 4 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहाल दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायत अन्य महत्त्वपूर्ण एजेन्डा सहितका उच्च स्तरीय कार्यक्रममा सहभागी रहनुहुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभामा सहभागी हुन पुगेका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मान दिने रात्रि भोजमा पनि प्रधानमन्त्री दाहाल सहभागी हुने कार्यक्रम रहेको छ। महासभा चलिरहँदा प्रधानमन्त्री दाहालले विभिन्न देशका समकक्षी तथा प्रतिनिधि मण्डलसँग साइडलाइन भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल असोज 5 गते अमेरिकाबाट सिधै चीन जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घीय महासभामा नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पोस्टबहादुर बोगटीको 9औं स्मृति कार्यक्रममा प्रधानमन्त्रीले शान्ति प्रक्रियालाई टुङ्गो लगाएर सफल उदाहरण प्रस्तुत गर्नुपर्ने भन्दै यसका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्ने बताउनु भएको हो। त्यस्तै जलवायु परिवर्तनले नेपाल जस्तो पर्वतीय मुलुकमा पारेको असरप्रति पनि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराइने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा द्विपक्षीय हित लगायत भौतिक पूर्वाधार, ऊर्जा क्षेत्र, नयाँ नाका खोल्ने, कृषि क्षेत्र र व्यापार घाटाका विषयमा छलफल हुने र केही विषयमा सहमति र समझदारी बन्ने बताउनुभयो। आफ्नो भ्रमण राष्ट्रिय हितलाई केन्द्रमा राख्ने गरी नै हुने उहाँको भनाइ छ। र समृद्धिका कुरा गरेका छौँ र हामीले नयाँ फड्को हान्नको लागि तयारी गरिराखेका छौँ। समाजवादतिरको यात्रा आरम्भ गर्नको निम्ति, समाजवादको यात्राको तयारीको निम्ति यो अहिले धेरै भयो भन्ने भन्दा पनि हामीले केही चिज नयाँ जनता र राष्ट्रको पक्षमा, समाजवादको पक्षमा, विचारको पक्षमा गर्दैछौँ। अब आजबाट नै एकातिर संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्नको लागि न्युयोर्क जाने अमेरिका र त्यहीँबाट फेरि अर्को छिमेकी मित्र राष्ट्र चीन जाने कार्यक्रम पनि छ। र संयुक्त राष्ट्रसङ्घमा हुँदा पनि नेपालको राष्ट्रिय हित
खास गरिकन यो पटक अलि बढी नै हामीले त्यहाँ आफ्ना कुरालाई अपिल गर्नु छ अन्तर्राष्ट्रिय समुदायको अगाडि। एउटा त हामीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति इन्टरनेसनल कम्युनिटीको हामीलाई सहयोग चाहियो र नेपाल एउटा यस्तो उदाहरण बन्न चाहन्छ, एउटा सफल उदाहरण बन्न चाहन्छ भन्ने। त्यस्तै दाहालले आफूले सरकारको नेतृत्व गरिरहँदा सुशासन, समृद्धि लगायतका क्षेत्रमा फड्को मार्नको लागि तयारी गरिरहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घको महासभाबाट विश्व समुदायलाई अपिल गर्ने जनाएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको महत्त्वपूर्ण भूमिका रहेकाले विश्व समुदायलाई अपिल गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा माओवादी प्रवक्ता अग्नि सापकोटाले शान्ति प्रक्रियापछि 4वटा निर्वाचन भइरहेको र मौलिक रूपमा शान्ति प्रक्रिया सफल भइसकेको अवस्थामा औपचारिक घोषणा मात्रै गर्न बाँकी रहेको बताउनुभयो। उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर घोषणा गर्न समस्याहरू आइरहेको अवस्थामा मुख्यतः राष्ट्रिय परिस्थिति नै अनुकूल बनाउनु पर्ने र अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो। भने त्यो त अब कानुनले निश्चित गर्न मात्रै बाँकी हो कि त्यो शान्ति प्रक्रिया त सफल भइसक्यो। शान्ति प्रक्रिया सुरु भइसकेपछि 4वटा निर्वाचन भइसक्यो। यो चान्चुन सफलता हो, यो धेरै ठुलो सफलता हो। तर फेरि यति ठुलो सफलता हुँदाहुँदै सेना समायोजन भइसक्यो, अरू धेरै काम भइसक्यो, तर पनि यसलाई चाहिँ निष्कर्षमा पुर्याएर भनौँ न एक प्रकारले घोषणा गर्न बाँकी छ। त्यो घोषणा गर्नका लागि चाहिँ विभिन्न चाहिँ खेलहरू भइरहेका छन्, विभिन्न खालका चाहिँ समस्याहरू आइरहेको छ र यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ। चीनमा हिल्सा अरण्यको राजमार्ग, विभिन्न नाका, ट्रान्समिसन लाइन, कृषि क्षेत्र, व्यापार वाणिज्य क्षेत्रमा समझदारी बन्ने उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण मुलुक प्रतिकूल अवस्थामा रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा विद्यार्थीहरूसँगको अन्तर्क्रियामा ओलीले गठबन्धन सरकारका कारण सुशासन, विकास लगायतका हिसाबले देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताउनु भएको हो। उहाँले अब देशलाई सुध्रिने बाटोमा लैजान जरुरी रहेकाले युवाहरूले हस्तक्षेप गर्नुपर्ने बताउनुभयो। ओलीले गठबन्धनका नाम लिएर प्रोफेसर कुट्ने र गुण्डागर्दीमा उत्रिँदा पनि सरकार मौन रहेको उल्लेख गर्नुभयो। त्यस्तै विद्यार्थीहरूको प्रश्नका जवाफ दिँदै ओलीले आफू अझै 20 वर्ष सक्रिय रहने भन्दै आफू सक्रिय रहँदा नै योग्य व्यक्तिलाई पार्टीको नेतृत्व सुम्पने धारणा राख्नुभयो। उहाँले 2 पटक शल्यक्रिया गरेपछि अहिले आफ्नो स्वास्थ्य पूर्ण रूपमा ठिक रहेकाले 20 वर्ष देशलाई अघि बढाउन भूमिका खेल्ने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले युवाहरूले देशमा हुने षड्यन्त्रलाई समाप्त गर्दै देशको भूगोलको रक्षा गर्नुपर्ने बताउनुभयो। आफूलाई अब्बल राजनीतिक भन्न नसके पनि आफूले इमानका साथ राष्ट्र र जनताको पक्षमा काम गर्ने उहाँको भनाइ छ। षड्यन्त्रलाई पराजित गर्न सकिराखेको छैन। तपाईहरूले ती षड्यन्त्रलाई पराजित गर्नुपर्छ र नेपाललाई साँच्चैको सार्वभौम, साँच्चैको स्वतन्त्र, साँच्चैको स्वाधीन, आफ्नो भूगोलको बिल्कुलै रक्षा गर्न सक्ने र राष्ट्रिय हितको रक्षा गर्न सक्ने र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउन सक्ने हुनुपर्दछ। म तपाईहरुसँग त्यो अपेक्षा गर्छु। त्यसकारण म अब्बल राजनीतिज्ञ त भन्न सक्दिनँ आफूलाई। यति चाहिँ हो, म इमानका साथ काम गर्छु, इमानदार प्रयास गर्छु, देशलाई माया गर्छु, जनतालाई माया गर्छु। राष्ट्रको सम्पत्ति कुनै हिसाबले
धुर्त्याइले, चलाखीले, छलले, कपटले, भ्रष्टताले राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति आफ्नो बनाउनु हुँदैन भन्ने मान्यता राख्छु। आन्दोलनले म छुटेको हुँ, जनताले छुटाएर छुटेको हुँ। उनले जनताले आफूलाई जेलबाट छुटाएर विभिन्न पद हुँदै प्रधानमन्त्रीसम्म बनाएको भन्दै जनताप्रति अत्यन्तै आदरभाव राख्ने धारणा बताउनुभयो। सरकार निर्माणका लागि नयाँ समीकरण बनेको 1 वर्ष पनि पुगेको छैन, तर सरकारको आयुका बारेमा भने विभिन्न अड्कलबाजी सुरु भइसकेको छ। सरकारका पछिल्ला काम कारबाहीबाट रुष्ट बनेका कांग्रेस नेताहरूले सरकारको विकल्प खोज्नुपर्ने आवाज उठाउँदै आएका छन्। संसदको सबैभन्दा ठूलो दलको हैसियतले तत्काल सरकारको नेतृत्व गर्नुपर्ने आवाज बढ्दै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार संकटमा पर्ने भएको छ। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसभित्र प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने आवाज उठ्न थालेको छ। सरकारका पछिल्ला कामबाट असन्तुष्टि जनाउँदै आएका कांग्रेस नेताहरूले अब आफैले सरकारको नेतृत्व गर्नुपर्ने दबाव नेतृत्वलाई दिन थालेका छन्। प्रधानमन्त्रीले अराजकतालाई मलजल गरेको, भ्रष्टाचार नियन्त्रणमा आफ्नालाई जोगाउने र अर्कालाई फसाउने नीति लिएको, प्रधानमन्त्रीले जातीय आतंक फैलाउन खोजेको, समाजवादी मोर्चाको कार्ड देखाएर कांग्रेससँग बार्गेनिङ गरेको तथा जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै कांग्रेस नेताहरूले अब वर्तमान सरकारको विकल्प खोज्नुपर्ने आवाज उठाउन सुरु गरेका हुन्। कांग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले बारम्बार सरकारको नेतृत्व कांग्रेसले लिनुपर्ने बताउँदै आएका छन्। सरकारले कांग्रेसलाई हेपेको भन्दै आफूहरूलाई नयाँ ढङ्गबाट सोच्न बाध्य नपार्न महामन्त्री गगन कुमार थापाले यस अघि नै प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिइसकेका छन्। संस्थापन पक्षका नेताहरू नयाँ समीकरण बनाउने विषयमा नखुले पनि संस्थापन इतर समूहका नेताहरू भने अब प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने ठाउँमा पुगेका छन्। अब भ्रष्टाचारदेखि विभिन्न कुराहरूमा अहिले जुन ढङ्गबाट सरकार चल्न पर्ने थियो त्यो ढङ्गबाट सरकार चल्न नसकेको फितलोपनको अनुभूति सबैले गर्न थालेका छन्। त्यो महसुस सबैलाई हुन थालेको छ, किनभने विभिन्न भ्रष्टाचारका काण्डहरूका फाइल खोलियो, तर त्यसै गरी त्यो भ्रष्टाचारका फाइलहरू जुन ढङ्गबाट एउटा निर्णयमा पुर्याउन पर्ने जस्तो अनुसन्धानका प्रक्रियाहरूमा बिचमा अल्मलिएको, अलिकति रुमलिएको जस्तो देखेका कारणले पनि अहिले जनताले जुन एउटा विश्वास भरोसा गरेका थिए त्यो विश्वास भरोसा अलिकति स्खलित हुन गएको अनुभूति सबैले गरेका छन्। र शान्ति सुरक्षाका कुरा पनि विभिन्न घटनाहरू घटेका, शान्ति गृहमन्त्रीका कुराहरू धेरै ठाउँमा आएका छन्। यो कुराले गर्दाखेरि जुन ढङ्गबाट सरकारले डेलिभरी गर्न पर्ने थियो पब्लिकलाई त्यो डेलिभरी गर्न नसकेको जस्तो अलिकति भान हुन थालेको छ। अहिले नै सरकार परिवर्तन गर्ने कुराहरू छ, तर अब कुनै न कुनै रूपमा नेपाली कांग्रेस पहिलो पार्टी भएको कारणले सरकारमा जाने भन्ने कुरा त स्वाभाविकै हो। सत्तारूढ गठबन्धनभित्र पहिलो 2 वर्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसपछिको 1.5 वर्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र अन्तिम चुनावी 1.5 वर्ष मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भदर सहमति भएको छ। तर पछिल्लो समय सरकारले अराजकता र भ्रष्टाचारलाई मलजल गरेको भन्दै त्यसको भागीदार आफूहरू बन्न नहुने भन्दै कांग्रेस नेताहरूले नयाँ समीकरणको बहस सुरु गरेका छन्। कांग्रेसभित्र सरकार फेर्नुपर्ने आवाज उठे पनि शीर्ष नेताहरूको तहमा भने सरकार फेरबदलको कुनै कुरा नउठेको सरकारका मन्त्रीहरूको भनाइ छ। सामान्य प्रधानमन्त्री पार्टीका अध्यक्षले भन्नुभएको छ, भ्रष्टाचारको देखि लिएर सबै तस्करीदेखि लिएर जम्पो सबै यो व्यतिथिका विरुद्धमा काम अगाडि बढाउने बेलामा हाम्रा जुन सम्बद्ध निकायहरू छन्, निकायले बाटोमा प्रधानमन्त्री प्रचण्ड भेटिन्छ भने पनि नछोड भनेर उहाँले भनिसकेको अवस्थामा सरकार आफ्नालाई जोगाउने भन्ने प्रश्नै उठ्दैन। त्यो छैन, त्यो नभएको आरोप हो। अब जहाँसम्म बाहिरको नेताहरू के बोल्नु भएको छ, कसरी बोल्नु भएको छ, त्यसको त्यो उहाँहरूले नै भन्ने कुरा भयो होइन। हामी जहाँसम्म कोलिसन पार्टनरको कुरा छ, कोलिसन पार्टनरका बिचमा त्यस्तो कुरा भएको छैन। त्यसकारणले गर्दाखेरिमा सरकार अब आफ्नो काममा अगाडि बढिरहेकै छ। यतातिर धेरै चिन्ता पनि हामीले गरेका छैनौँ फेरि होइन, किनभने सरकार हामीले अब प्रधानमन्त्री बन्नुभएको छ। हामी पनि के भनिरहेका छौँ भने जति दिन बसिन्छ त्यति दिन राम्रो काम गर्ने कुरा हो। सरकार निकै लामो समय जान्छ भन्ने कसैले ऊ पनि सोचेको पनि होइन, तर पनि के हो त भन्नुहुन्छ भने अहिले बाहिर चलेको हल्ला जस्तो त्यस्तो स्थिति कम्तीमा कोलिसनभित्र छैन। कांग्रेसका भाद्री संस्थाहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै सडक प्रदर्शन गर्दै आएका छन्।
यसले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने शेखर कोइरालाको विचारलाई थप बल पुर्याइदिएको छ। आगामी असोज 4 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकमा सरकारको विकल्प खोज्ने विषयलाई सशक्त रूपले उठाउने संस्थापन इतर समूहको तयारी छ। तर अरू बेला सभापतिको चर्को विरोध गर्ने नेताहरू समयसँगै मौन बस्ने गर्छन्। अहिले पनि एक ढिक्का हुन नसकेको संस्थापन इतर समूह आगामी बस्ने केन्द्रीय समितिको बैठकमा पनि एक हुनेमा आशंका छ। अब काङ्ग्रेस इतर समूहहरूले चाहिँ भनिरहेको चाहिँ यो फुटकर भोइस छैन। अहिलेसम्म काङ्ग्रेस इतर समूहले सङ्गठित रूपमा यो भोइस निकालेको मैले देखेको छैन। तर एउटा कुरा के हो भने लार्जेस्ट पार्टीको हैसियतले नेपाली काङ्ग्रेस चाहिँ अहिले देश चलाइरहेको हुनुपर्ने हो होइन। सायद सम्भवतः अब चाहिँ केही दिनपछि त्यो प्रयत्न अझै त्यसले सघन रूप लिएला त्यो अनुमान गर्दैछु। यही सब बिट्विन द लाइन मैले पनि त्यो मिडियामा पढेको हुनाले यो कुरा सत्य के हो भने यो सरकारले काम गर्न सकेको छैन। यसमा काङ्ग्रेस भयानक बदनाम भइरहेको छ। काङ्ग्रेसले जति चाँडो यो कोलिसनबाट बाहिर निस्किन्छ त्यति आफ्नो चाहिँ इतिहास र आफ्नो चाहिँ वर्चस्व अलिकति भए जोगाउँछ। माओवादीलाई सपोर्ट गरेर यो सरकारलाई जोगाएर काङ्ग्रेसले चाहिँ भिरमा बसेको चाहिँ देखिरहेछ। सायद त्यसको रियलाइजेसन इतर पक्षलाई भइरहेको होला फुटकर रूपमा। मलाई लाग्छ यो जति सामूहिक रूपमा जति चाँडै काङ्ग्रेसमा भयो त्यति चाँडै नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनले पनि एउटा ठिक बाटो लिन्छ, काङ्ग्रेसले पनि ठिक बाटो लिन्छ। संसदमा जम्मा 32 सिटको दलको हैसियतले प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई सरकार जोगाउन हम्मे परेको छ। अहिले काङ्ग्रेसले समर्थन गर्दा समेत प्रधानमन्त्रीको पक्षमा जम्मा 53% सांसद देखिएका छन्। यस्तोमा काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा सरकार तत्काल फेरबदल हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र सुनिल कोलीका साथमा अमृत रकाल, काठमाडौँ। हरेक राजनैतिक दल र नेताहरूले निर्वाचनका बेला जनताको सुख दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। तर निर्वाचन जितेर सांसद बनेपछि भने उनीहरूले निर्वाचनका ताका गरेका सबै बाचा बिर्सन्छन्। पुराना हुन् कि नयाँ सबै दलहरू चुनाव जितेपछि सत्तामा जान मरिहत्ते गर्छन्। अहिलेको संसदको परिदृश्य पनि त्यस्तै देखिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, जनताको मुद्दा भन्दा सत्ता मोहमा लिप्त हुने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै आवाजमा। यो नढल्ने अवस्थाको सृजना गर्न पर्यो भन्ने मूलभूत रूपमा अब छिद्र पायो भने हामी कहाँ संस्कार छ, यो गलत संस्कार भन्नुहुन्छ। अब यो संसदीय व्यवस्था यसलाई राम्रो भन्नुहुन्छ, गलत भन्नुहुन्छ, यो त अलग बाटो भयो होइन। अलिकति त्यस्तो छिद्र अलिकति होल पाउने बित्तिकै चाहिँ त्यस्तो प्रवृत्ति हामी कहाँ देखिएको छ। अलिकति नसहने, केही दिन धैर्य नगर्ने होइन। तर राजनीति पार्टीले सकेसम्म चाहिँ कम्तीमा पनि एउटा मान्छेलाई निर्वाचित एउटा इलेक्टेड चुनिसकेपछि प्रधानमन्त्री होस् उहाँलाई काम गर्न दिनुपर्छ कम्तीमा अवधिमा भन्ने हो। त्यसो नगरिकन त अब एउटाले एउटा काम सुरुवात गर्छ, अर्को आउने बित्तिकै पहिलेको काम गरेको सबै खेर जान्छ र नयाँ सिराबाट फेरि काम हुन्छ भनेपछि काम त कहिले नि हुँदैन। जनतालाई परिवर्तनकै लागि काम गर्नु हो भने हामी त सत्तामै पुग्नु पर्यो। त्यसकै लागि पनि सत्ता चाहिन्छ। परिपाटी चाहिँ बिग्रेकै हो, किनकि मान्छेहरू चाहिँ अब कस्तो भने जसरी हुन्छ मरिमेटी जसरी हुन्छ सत्तामै पुग्ने। किनकि त्यो भनेको चाहिँ अलिकति अहिले हाम्रो राजनीतिक पार्टीहरूले गरेको हरेक क्रियाकलाप चाहिँ नेगेटिभ छ। किनकि तपाईँले भने जस्तै जनताको लागि चाहिँ जनताको लागि चाहिँ केही काम त्यति गरिएन होइन, त्यति काम गरेन। तर त्यही सत्ताको लागि भर्याङ मात्रै जाने, त्यहाँ गएर यसो कर्मकाण्डी जस्तो मात्रै भएको छ अहिले देखिएको त त्यही छ। त्यो कारणले सत्ता ठुलो त हो, तर त्यहाँ पुगेर जनताको लागि काम चाहिँ गर्नु पर्यो भन्ने भनाइ हो हाम्रो। जुन आश्रयका साथ मानिसहरूले तपाईँको भोट दिएका हुन्छन्, उनीहरूको पहिला तपाईँको उनीहरूको नारा हुन्छ, अनि घोषणापत्रमा एउटा देखाइएको हुन्छ। तर ठ्याक्कै तपाईँको चुनावमा तपाईँको निर्वाचित भइसकेदेखि ठ्याक्कै त्यसको विपरीत छ। जनताहरू राजनीतिक दलदेखि यति वितृष्णा पैदा भइसकेको छ कि त्यसैमा तपाईँको राजनीतिक दलहरू सकिएनन् भने सायद परे तपाईँको राजालाई जसरी ठेगाना लगाएका थिए नेपाली जनताले त्यसरी नै राजनीतिक दलहरूलाई ठेगाना लगाउँछन् भन्ने मलाई अवस्था परिस्थिति र समयको माग अनुसार जुन तरिकाले चल्दै आएको छ र चलाइराख्नु भएको छ त्यो अवस्थालाई पनि हामीले मध्यनजर गरेर हेर्नु एक किसिमको ठिक हो भन्ने पनि लाग्छ मलाई।
संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेकपा एमाले सम्पर्क समन्वय कमिटिले शोक सभा गरेको छ। शनिबार एमाले मुख्यालय चासलमा नेङवाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सभाको आयोजना गरिएको हो। शोक सभामा एमाले महासचिव शंकर पोखरेलले राष्ट्रिय राजनीतिमा नेङवाङ मुलुकलाई अपरिहार्य व्यक्ति भएको भन्दै उहाँको निधनले पार्टी र राष्ट्रलाई ठूलो क्षति पुगेको बताउनुभयो। उहाँले संविधान निर्माण गर्ने क्रममा मुलुकमा जातीय क्षेत्रीय विभाजनको प्रयास गरिएको अवस्थामा सबैलाई एकताबद्ध बनाउन नेङवाङको भूमिका महत्त्वपूर्ण रहेको स्मरण गर्नुभयो। मुलुकलाई अपरिहार्य रहेको व्यक्तिका रूपमा रहनुभएको थियो। त्यो क्षति पार्टीले पनि बेहोरेको छ र राष्ट्रले पनि बेहोरेको छ। वास्तवमा हाम्रो देशमा एक प्रकारले संविधान सभाका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयास गरेको। एकातिर हरेक जात जातिका नाममा जातीय राज्यको एउटा अवधारणा नेपाली समाजभित्र प्रवेश गरायो। अर्कोतिर त्यही नेपाली समाजमा तराई मधेसमा जाँदाखेरि एक प्रदेशको नारा लगाएर चाहिँ सिङ्गो राष्ट्रको शक्तिलाई कमजोर बनाउने प्रयास गर्यो। भदौ 26 गते हृदयघातका कारण नेङवाङको निधन भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँको तीनकुने स्थित गैरी गाउँको दिव्येश समिल भित्रको कटेरोमा एकै परिवारका 3 सहित 4 जनाको हत्या घटनाको थप अनुसन्धान गर्न समिति गठन। हिन्दू नेपालीहरू महिलाको सांस्कृतिक पर्व तीज नजिकिँदै मौलिकता परम्परागत भन्दा पनि भड्किलो बन्दै गएकोमा संस्कृतिविदको चिन्ता। र चोटका कारण पाकिस्तानका तीव्र गतिका बलर नसीम शाहले विश्वकप क्रिकेट गुमाउने सम्भावना। विश्वकप आउँदो अक्टोबरको 5 तारिकदेखि भारतमा सुरु हुँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले हरेक वर्ष संविधान दिवसको अवसर पारेर राष्ट्रपति मार्फत प्रदान गर्दै आएको विभूषण यो वर्ष प्रदान नगर्ने भएको छ। राष्ट्रका लागि योगदान पुर्याएका व्यक्तिहरूलाई सरकारले मानव पदवी तथा पदक प्रदान गर्दै आएको भए पनि पदक वितरण ओजपूर्ण बन्न नसकेको आलोचना भएपछि सरकारले मापदण्ड बनाएर मात्र पदक वितरण गर्ने निर्णय गरेको छ। यसअघि पैसा तिरेर व्यापारीहरूले विभूषणहरू खरिद बिक्री गर्ने गरेको र सरकारका आसेपासेलाई मात्र विभूषण दिने प्रचलन रहेको आरोप लाग्दै आएको छ। यशोदा भण्डारीको रिपोर्ट। सरकारले संविधान दिवसको अवसरमा राष्ट्रपति मार्फत प्रदान गरिने विभूषण यो वर्ष प्रदान नगर्ने भएको छ। राष्ट्रका लागि योगदान पुर्याएका व्यक्तिहरूलाई सरकारले हरेक वर्ष असोज 3 गते संविधान दिवसको अवसर पारेर मानवदवी तथा पदक वितरण गर्दै आएको थियो। तर मानवदवी तथा पदक वितरण मर्यादित र व्यवस्थित बन्न नसकेको भन्दै यसको चौतर्फी आलोचना भएपछि अहिले पदक वितरणलाई व्यवस्थित गर्न विभूषण सम्बन्धी प्रचलित कानुनको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। साथै तत्कालका लागि विभूषण वितरण कार्य समेत स्थगित गरेको छ। यसअघि सरकारका आसेपासे आफन्त तथा बिचौलियालाई मात्र विभूषण प्रदान गरिने परम्परा रहेको भन्दै मन्त्री परिषदको यो निर्णयलाई अधिकांशले प्रशंसा गरेका छन्। एकदम विभूषण भनेको त्यो किनमेज गर्ने होइन, त्यसलाई चाहिँ नि एउटा राज्यले दिँदा सम्मानित मान्छेले पाओस् र लाउने मान्छेले पनि मैले पाउँदा सम्मान पायो भन्ने महसुस गरोस्। हामी कहाँ त कस्तो नि व्यापारी, बिचौलिया, दलाल, थरीथरीका अपराध मुच्छेका मान्छेहरू ब्याङ्किङ कसरमा कति मान्छे जेल परेका छन्, कति मान्छे तकमा लिन त्यो जुन विभूषण समारोह हुन्छ सुशोभित समारोह राष्ट्रपतिको त्यो जाने बेलामा जेलमा पुगिरहेको पनि देखाएको छौँ। यस्ता मान्छेलाई दिएर यो सरकार परिवर्तन भइसक्यो, व्यवस्था परिवर्तन भइसक्यो, त्यही पुरानै मानसिकता त्यही बिचौलियापनले गर्दाखेरि राज्यको बेइज्जत भएको हुनाले यो विभूषण चाहिँ नीति र अहिलेको सिफारिस गर्ने यो 77 जिल्लाबाट सिफारिस भएर जो आउँछ त्यसलाई पनि अझ व्यवस्थित गरेर
राष्ट्रको गरिमाको रूपमा दिइने विभूषणको मान घट्दै गएको छ। यस्ता विभूषण मानवतपी व्यापारीहरूले पैसा मार्फत खरिद बिक्री गर्ने गरेको समेत अधिकांशको आरोप छ। सरकारले राज्यद्वारा राष्ट्रका लागि योगदान पुर्याएका व्यक्तिहरूलाई प्रदान गरिने विभूषणलाई ओजपूर्ण बनाउन भन्दै यसभन्दा अघि पनि सरकारले विभूषण सिफारिस कार्यविधि एवं प्रदान सम्बन्धी मापदण्ड नबनाएको भनी होइन, तर आफैले बनाएको मापदण्ड लत्याएर सरकारले मनमौजी हिसाबले विभूषण वितरणको निर्णय गर्न थालेपछि विभूषणको ओज घट्दै गएको हो। कतिपय प्राज्ञ साहित्यकार विज्ञहरूले यस्ता पदक लिनलाई बहिष्कार समेत गरेका छन्। राष्ट्रिय विभूषण जस्तो कुरा, राष्ट्रले दिने सम्मान र पदक जस्तो कुरा कसैले बहिष्कार गर्नुपर्ने अवस्था सिर्जना हुनु आफैमा दुःखद कुरा हो। यो अभ्यास भइरहेको थियो। यो विकृत अभ्यासलाई अहिलेको सरकारले यस्ता रोकेको निर्णय हिजो शुक्रबार मात्रै यो निर्णय गरेछ। यो आफैमा राम्रो र सुन्दर पक्ष हो। अब सरकारले रोकेको एउटा नाटक गरेर फेरि झोलेहरूलाई फेरि आफ्नै पार्टी र कुन पार्टी हो भनेर पहिला पार्टी सुन्ने अनि पहिला विभूषण फिक्स गर्ने काम गर्नुभन्दा त्यो व्यक्तिका डकुमेन्टहरू मगाएर डकुमेन्टेसनहरूलाई परीक्षण गरेर त्यसका आधिकारिकतालाई हेरेर त्यसो व्यक्ति स्वयंलाई हेरेर पनि यो राष्ट्रले सम्मान गर्न लायक व्यक्ति हो कि होइन भन्ने कुरो पहिचान गरेर निर्कुलमा पुगेर सम्मान गरिदियो भनेदेखि सम्भवतः यो एउटा भोलिका लागि पनि एउटा मानव व्यवस्था बनोस् भन्ने म चाहन्छु। राष्ट्रको गौरवका रूपमा लिइने यस्ता पदकहरूको उचित मूल्याङ्कन गरी यसलाई व्यवस्थित बनाउनु पर्ने र देशका लागि योगदान पुर्याएका व्यक्तिहरूलाई मात्र सम्मान गरिनुपर्ने विज्ञको सुझाव छ। अहिले सरकारले गठन गर्ने भनिएको कार्यदल गठन पनि सरकारको देखाउने दाँत मात्रै नबनोस् भन्ने विज्ञहरूको सुझाव छ। मेरो फलानु सचिव छन्, मेरो फलानु चाहिँ फलानु ओहदामा छन् भनेर तिनलाई गएर ल न मलाई त्यो पदक दिलाइदे, एउटा राष्ट्र सेवक पदक अथवा के पदक हुन्छ त्यो पदक दिलाइदे भनेर लिने चिज होइन। त्यो बढ्यो अहिले नेपालमा। धनाढ्य वर्गमा तपाईँले भने जस्तै, अर्को चाहिँ निजामती वर्गमा र अर्को चाहिँ केही झोले कार्यकर्ताहरू हुन्छन् नि, तिनीहरूमा चाहिँ यो प्रवृत्ति बढ्यो। उनीहरूले कसरी हुन्छ पदक लिने र आफ्नो बायोडाटामा फलानु पदक पाएको, मैले ती पदकहरूको कुनै कदरै गर्दिनँ। विभूषित पार्ने हो भने हाम्रा श्रमिक वर्गहरूलाई विभूषित गर्नुपर्छ जसले श्रम दिइराखेका छन्। राष्ट्रले प्रदान गर्ने विभूषणले व्यक्तिको मात्र नभई समग्र राष्ट्रको पनि गरिमा बढाउन मद्दत पुर्याउँछ। त्यसैले राष्ट्रपति मार्फत प्रदान गरिने मानवदवी अलङ्कार र पदकलाई मर्यादित बनाएर योग्य व्यक्तिलाई मात्र विभूषित गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिका 32 गैरी गाउँमा 4 जनाको हत्या भएको छ। उक्त घटनामा संलग्न भएको आरोपमा 28 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको गैरी गाउँ स्थित दिव्य सम्मिलमा गैराती भएको 4 जनाको हत्या प्रकरणको अनुसन्धान गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राउठरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। एक रिपोर्ट। काठमाडौँको तीनकुने स्थित गैरी गाउँको दिव्य समिल भित्रको कटेरोमा एकै परिवारका 3 सहित 4 जनाको हत्या गरिएको छ। टाउको र शरीरका विभिन्न भागमा खुकुरी जस्तो हतियारले प्रहार भएको अवस्थामा प्रहरीले 4 जनाको शव फेला पारेको थियो। सोही काष्ठ मिलमा गेट पालेको काम गर्ने दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती वर्ष 52 की अम्बिका भुजेल, कुमारकी आमा वर्ष 76 की सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका अन्दाजी 20 वर्षका नवीन राईको हत्या भएको छ। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले सोही घरमा बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। उनी शरीरमा रगत लागेको अवस्थामा ट्याक्सी चढेर आफै प्रहरीकोमा गएका थिए। विभत्स रूपमा गरिएको हत्याको कारण खुलिसकेको छैन। प्रहरीले यस घटनामा काबिल अनुसन्धान अधिकृत र तालिम प्राप्त कुकुर परिचालन गरेको छ भने सबै नाकामा निगरानी बढाएको छ। हत्याको यकिन कारण अझै पत्ता लाग्न सकेको छैन। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले करिब 12 बजे हत्या गरिएको अवस्थामा शव रहेको जानकारी आएपछि प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको जानकारी दिए। घटनाको थप अनुसन्धान गर्न समिति गठन गरिएको उनले बताए। 29 गते अन्दाजी 23:55 बजेको समयमा काठमाडौँ कामो नम्बर 32 तीनकुने स्थित दिव्य सम्मिलभित्र
काठले बनेको एक तले जस्ताको टहरोमा धारिलो हतियार प्रहार भएको जस्तो देखिने अवस्थामा 4वटा शव रहेको छन् भन्ने खबर आइसक्यो। खबर आइसके पश्चात तत्कालै प्रहरी विरुद्ध बानेश्वर लगायतको वृत्तहरूबाट प्रहरी परिचालन भयो। परिचालन हुनाको साथै जुन फर्स्ट रेस्पोन्डर टोलीले घटना देखिसकेपछि प्रहरी परिसर काठमाडौँको टोली, त्यस्तै गरेर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोलीहरू तुरुन्तै परिचालन भयो। परिचालन भइसके पश्चात त्यसमा 4वटा शवहरू फेला परे। एउटा चाहिँ जिल्ला दोलखा घरभई हाल सोही कास्ट मिलमा काम गर्ने वर्ष अन्दाजी 55 कुमार भुजेल, त्यस्तै गरेर वर्ष अन्दाजी 50-52 की अम्बिका भुजेल र वर्ष अन्दाजी 76 की सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर हुने वर्ष अन्दाजी 19-20 को नवीन राईको भन्ने खुल्न आयो। खुल्न आइसकेपछि प्रहरीले राति नै कनाइन स्कुलबाट तालिम प्राप्त अनुसन्धानको लागि तालिम प्राप्त कुकुरहरू समेत लगेर ट्र्याकिङ पनि गराएको थियो। घटनाको प्रकृति हेर्दा सामान्य मानिसको हत्या भएकाले ठूलो गिरोह तथा कुनै ठूलो आर्थिक लाभका लागि नभएको अनुमान गरिएको प्रहरीले जनाएको छ। प्रहरीको तथ्याङ्कमा आर्थिक वर्ष 2079-80 मा 501 जनाको हत्या भएको छ, जसमा 38 वटा घटना काठमाडौँ उपत्यकामा भएका थिए। हिन्दू नेपालीहरूको पर्व तीज सांस्कृतिक मौलिकता परम्परागत भन्दा पनि भड्किलो बन्दै गएको छ। पछिल्लो समय तीजको नाममा विकृति भित्रिन थालेको छ। मौलिकतालाई बिर्सिएर विदेशी संस्कृति अपनाउने, तडक भडक गर्ने, 1 महिना अघिदेखि दरखाने कार्यक्रम गर्ने, अश्लील हरकतको नृत्य गर्ने लगायतका कामले तीजको अस्तित्व मेटिँदै गएको छ। नेपाली समाजमा देखिएका यस्ता गतिविधिले तीजको महत्त्व घटाउँदै लगेको संस्कृतविदहरूले बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। प्रतियोगिता, पार्टी वा भव्य कार्यक्रम जस्तो देखिने यो दृश्य तीज विशेष कार्यक्रमको हो भन्दा पत्याउन गाह्रो पर्ला। तर सत्य यही हो कि यो नेपाली महिलाहरूको महत्त्वपूर्ण चाड तीजको लागि आयोजना गरिएको कार्यक्रममा गरिएको नाच हो, जुन नाच नेपाली समाजमा पचाउन गाह्रो पर्छ। नेपालमा पछिल्लो समय तीज मनाउने शैली नै परिवर्तन भएको छ। नेपाली महिलाहरूले विदेशी संस्कृतिको सिको गर्दा तीजको नाममा विकृति मौल आएको छ। पछिल्लो समय महिलाहरूले मनाउने तीजको मौलिकता हराउँदै गएको यस्ता दृश्यले प्रश्न पारेको छ। महिनौं अघिदेखि पार्टी प्यालेसहरूमा दरखाने कार्यक्रम गर्ने, फजुल खर्च गर्ने, टडक भडक गर्ने, गरगहना प्रदर्शन गर्ने र साङ्गीतिक कार्यक्रमका नाममा अनावश्यक जमघट गर्ने, पार्टी प्यालेस भरिभराउ गर्ने शैली नै नेपाली समाजमा भित्रिएको प्रमुख विकृति हो। त्यसमा नेपाली मौलिक गीतहरूमा गाउन र नाच्न छोडेर आधुनिक गीतमा मदिराको तालमा नाचेर सामाजिक सञ्जालमा पोस्ट्याउने गलत कार्यले तीजको मौलिकता हराउँदै गएको संस्कृतिविद एवं सर्वसाधारणको तर्क छ। हाम्रो पालामा यस्तो 1 महिना अगाडिदेखि हुँदैन थियो। 2-4 दिन अगाडिदेखि चाहिँ माइत जानुपर्छ भने तीज आयो माइत जानुपर्छ, रमाइलो गर्नुपर्छ भनेर भन्थ्यौँ। घरको अथवा समूह आफ्ना दिदीबहिनी छरछिमेक टोल छिमेकमा बसेर यसरी गर्नुपर्नेमा तीजको भड्किलो संस्कृति, व्यापारिक संस्कृति, व्यापारिक तीज, अर्थ उपार्जन गर्न नसक्नेहरूलाई असाध्य गाह्रो भएको तीज, मौलिकता विकृति आएको तीज, यो तीजको परम्पराले आमा दिदीबहिनीहरूले यो चाडलाई कहाँ पुर्याउनु, कुन खाल्टोमा हाल्न खोज्नु भएको छ थाहा छैन। तीजमा माइतीमा गई आफूले बाल्यकालमा खेलेको घर आँगनमा बसी माइती तथा बाल सखासँग दुःख सुखका कुरा गीत मार्फत व्यक्त गर्ने नेपाली समाजको प्रचलन हो। हरितालिका तीजको दिनमा निराहार व्रत बस्नका लागि अघिल्लो दिन मिठो मिठो दर खाएर शरीरलाई स्वस्थ बनाउनका लागि दरखाने प्रचलन राखिएको हो। यस्ता धार्मिक एवं सांस्कृतिक महत्त्व नबुझी 1 महिनादेखि ठुलो जमघट गरी पार्टी प्यालेसमा दरखाने कुसंस्कृतिको विकास नेपाली महिलाहरूले गरिरहेको पाइएको छ। घरमा महिलालाई गरिने दुर्व्यवहार, वर्षौंदेखिको हेपाई लगायतको कथा तीजका गीतमा समेटिने, गाउने, गीत मार्फत नै आफ्नो वेदना पोख्ने तीजको मुख्य उद्देश्य हो। तर त्यो सबै बिर्सेर हिन्दी गीत बजाएर हातमा मदिराको बोतल ठडाउँदै नाच्ने काम पछिल्लो समय भएको पाइन्छ। तीज गीतका नाममा विभिन्न भद्दा संवाद एवं दृश्यहरू राख्ने, रातो साडी लगाउनुको सट्टा उश्रृङ्खल लुगा लगाएर हिँड्ने लगायतको विकृति नेपाली महिलाहरूले भित्राएका छन्। मदिरा पानमा, सिगरेट पानमा तपाईँ नै मस्त के गर्ने हो, एकदम धेरै नै स्वतन्त्र भएर एकदम पारदर्शिताको नाममा नाङ्गै हुन लाग्नुभयो भने धर्म संस्कृतिविद हामीलाई मात्र चित्त दुख्दैन, देशैलाई चित्त दुख्छ। जुन मौलिकपनाले यो संस्कृति सुरु भएको, जसको आडमा तपाईँ अहिले नृत्य गर्दै हुनुहुन्छ, जसको आडमा यो मौलिकपना तीजलाई मनाउँदै हुनुहुन्छ,
त्यसको रूप रङ्ग रूपरेखालाई बिर्सिएर तपाईँ अगाडि जानुभयो भने देश समाज समूह तपाईँ हाम्रो सन्तति परिवार पुरै भड्केलामा पर्छ। यसमा विवादै छैन। तीज नेपाली महिलाहरूको महत्त्वपूर्ण चाड हो। यसलाई हर्षोल्लास तरिकाले मनाउन पाउनु नारीको अधिकारभित्र पर्ने कुरा हो। सरकारले तीज मनाउनकै लागि महिलाहरूलाई बिदा समेत दिने गरेको छ। तर तीजको नाममा नेपाली संस्कृतिमाथि नै धावा बोल्ने खालका गतिविधि गर्नु भने संस्कृतिमाथिको प्रहार हो। यस्ता क्रियाकलापले नेपाली मौलिक संस्कृति हराउँदै जान्छ भने भावी पुस्ताले समेत सिको गर्ने त्रास अझै फैलिएको छ। यसको नियन्त्रण गर्न नेपाली महिलाहरू नै सचेत भएर लाग्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले आयोजना गरेको तीज विशेष कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आर्जु राणालाई स्थानीय कार्यकर्ताले विरोध गर्ने खबर पाएसँगै कार्यक्रममा उपस्थित हुनु भएन। राणालाई प्रमुख अतिथिको रूपमा कार्यक्रममा आमन्त्रण गरिएको थियो। यद्यपि कार्यक्रममा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत पनि उपस्थित हुनुभयो। स्थानीयले राणाको विरोधमा विभिन्न पर्चा समेत बनाएर ठाउँ ठाउँमा राखेका थिए। आगलागीमा घर गुमाएको 1.5 वर्षमै कैलालीको कैलारी गाउँपालिका 7 विपदपुरका 27 मुक्त कमैया परिवारले घर पाएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2079 साल वैशाख 11 गते भएको आगलागीबाट विपदपुरमा रहेका मुक्त कमैयाका 84 घरमा क्षति पुगेको हो। उनीहरूका घर निर्माण गर्न सामाजिक परिचालनको कार्य राष्ट्रिय दलित नेटवर्कले गरेको हो। प्रदेश सरकारको 90 लाख, हेबिटेट नेपालको 54 लाख र समुदायको 38,78,000 गरी 1,82,78,000 को लागतमा ती घरहरू निर्माण गरिएको हेबिटेट नेपालको पश्चिम फिल्ड कार्यालय प्रमुख पुनिता चौधरीले बताइन्। भवनहरूको डिजाइन तयार पार्नेदेखिका सबै प्राविधिक काम र सामाजिक परिचालनको काम हेबिटेट नेपालले गरेको हो। यो हाम्रो विपदपुर 7 नम्बर वार्डमा चाहिँ आगलागी मुक्त कमाई आगलागी पीडितहरूको लागि चाहिँ हामीले घर निर्माण गरेका छौँ र यसमा चाहिँ खासमा प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 90 लाख र हेबिटेट फर ह्युमानिटीको चाहिँ प्रति घर चाहिँ 2 लाख लगानी चाहिँ लागेको छ र जम्मा हामीले चाहिँ 27 वटा घर निर्माण गरेका छौँ र त्यो बाहेक चाहिँ यहाँ चाहिँ परिवार जो लाभान्वित परिवार हुनुहुन्छ उहाँहरूको चाहिँ 20% श्रमदान लागेको छ। साथसाथै त्यो बाहेक चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो CSCB ब्लक भन्छौँ हामी, ब्लक निर्माणको लागि तालिम, मेसिन र त्यसपछि गएर उहाँहरूको सम्पूर्ण यो म्यासन तालिमहरूको जुन छ नि हामी मिस्टिक के अरे बनाउने बेलाको सम्पूर्ण तालिमहरू जग उठाउनेदेखि लिएर छानो छाउनीसम्मको सम्पूर्ण तालिमहरूको चाहिँ खर्च चाहिँ हेबिटेट नेपालले दिएको छ। घरहरू भवन संहिताको पूर्ण पालना गरेर निर्माण गरिएका छन्। घर बनाउँदा समुदायलाई ब्लक निर्माण र ब्लकको प्रयोगबाट घर बनाउने तालिम दिइएको थियो। तालिमका क्रममा र तालिमपछि ब्लक बनाउँदा आवश्यक पर्ने सामग्रीहरू घर निर्माणको लागतबाट बेहोरिएको हो। ब्लक बनाउँदा र घर निर्माण गर्दा लाभग्राही समुदायले श्रमदान गरेका थिए। आगलागीबाट घरबार विहीन भएको 1 वर्षमै आवास पाएपछि उनीहरू खुसी भएका छन्। उनीहरूले पूर्ण क्षति भएका परिवारले बासको व्यवस्था पाए पनि अरू पीडितले पनि चाँडै राहत पाउनुपर्ने माग गरेका छन्। बैसाख के 2018 साल में आगी लागल विपदपुर गाँव में ते हमरे का करली हमने इतना दुखी ली हमने कतरा हमारा दुख का स्तर है सारा ठाव से सर महीने गाँव पालिका के गाँव पालिका से जम्मा सर से सारा गाँव से हमार गाँव से राहत आएगा, रुपया पैसा का राहत आए, चावल धान का राहत आए। उस टाइम में हमरे जीवन अपन बढ़े से काटली का न दुखसु तब ओकर बाद में हमार का हुई घर के व्यवस्था सारा ठाव के सर ने प्रत्येक ठाव के सर ने सलाह अनुसार से हमारे को घर के निर्माण कर ली। आगे लागल के हमार घर न डुआ रही गिल जम्मा संस्था हमरी हैं सहयोग के हमार के लग अब जितना यह लेवा सरकार हमरे दुखी बनली
समस्या आयल संस्था हमारी है जैसी फैन अपन मेहनत से कि और एक मेहनत से हमार घर बना के हमारी ने चंगा बना ढेर एक दिन के लग नहीं हो कठोर घर हमार ते अब पक्की घर बनल पक्की घर बनने के बाद में हमारी ने कटरा खुशी लागल बा वही मुक्त कमैया पुनर्स्थापनामा संघीय सरकार पन्छिन खोजेको भन्दै अब मुक्त कमैया हलिया र चरुवाहरूको जग्गा र आवासको व्यवस्था गर्ने काममा प्रदेश सरकार लागि पर्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरीले बताए। कैलालीमा अझै पनि मुक्त कमैयाहरू पुनर्स्थापना हुन बाँकी रहेकोले अब उनीहरूको व्यवस्थापन गर्न सक्रिय रहने मन्त्री चौधरीले बताए। मुक्त भएको कमैयाहरू अहिले पनि पुनर्स्थापना हुन बाँकी छ र हामी मन्त्रालयको पदभार गरिसक्दा जुन हाम्रो कैलाली जिल्लामा अहिले पनि पुनर्स्थापना हुन बाँकी छ। 2075 सालदेखि जुन पुनर्स्थापनाको कार्यक्रम निरन्तर भइराखेको थियो तर सङ्घीय सरकार पनि पन्छिन खोजेको छ र सङ्घीय सरकारले स्थानीय पालिकाको जिम्मामा सबै पुनर्स्थापना कार्यक्रम जुन ह्यान्डओभर गरेको छ र त्यसैले अहिले पुनर्स्थापनाको समस्या छ। त्यसैले हामी मन्त्रालयको तर्फबाट पनि हामीले त्यो एउटा कार्यविधि हामी बनाउने नै छौँ। त्यस्तै सङ्घीय सरकारले पनि कार्यविधि बनाइराखेको अवस्था छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार हालसम्म मन्त्रालय र हेबिटेटको साझेदारीमा सुदूरपश्चिममा 84 घर निर्माण भइसकेका छन्। भजनी नगरपालिकामा राजी समुदायका 25, बेदकोट नगरपालिकामा भूमिहीन दलित मुक्त कमैयाका 25, विपदपुरमा मुक्त कमैयाका 27 र डोटीमा मुक्त हलियाका 7 घर निर्माण भएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा हुनेका मनोमानीका श्रृङ्खलाबद्ध बाहिरिएका छन्। बैंक तथा वित्तीय संस्थाले जबरजस्ती पैसा असुल्न खोज्दा कैयौँ ऋणीले आत्महत्याको बाटो समेत रोजेका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई जबरजस्ती ऋणको भारी बोकाउने तथा लिँदै नलिएको ऋण तिर्न ताकेता गर्ने गरेका घटनाहरू बाहिरिन थालेका छन्। यसैको उदाहरण हो एनआइसी एसिया बैंक। के छ त वास्तविकता? अमृत ढकालको रिपोर्ट। एनआइसी एसिया बैंकले सर्वसाधारणलाई जबरजस्ती खाता खोल्न लगाई करिब 21 लाख रुपैयाँ लिँदै नलिएको ऋण तिराउन खोजेको भन्दै बैंक खारेजीको माग राखी नेपाल राष्ट्र बैंकमा उजुरी परेको छ। बैंक नै खारेजीको माग गर्दै राष्ट्र बैंकमा उजुरी परेपछि यति बेला एनआइसी एसिया बैंकमा खैला बैला मचिएको छ। सोझा साझा सर्वसाधारणलाई झुक्काएर खाता खोली जबरजस्ती ऋण तिर्न बारम्बार ताकेता गरेको भन्दै सामाजिक अभियन्ता नन्दराज उपाध्यायले सोमबार राष्ट्र बैंकमा उजुरी दिएका हुन्। सुर्खेतको वीरेन्द्रनगर स्थित एरी चोकमा रहेको एनआइसी एसिया बैंकको शाखाले ग्राहकलाई झुक्काएर खाता खोल्न लगाई ठगी गरेको भन्दै उपाध्यायले बैंक खारेजीको माग गर्दै उजुरी दर्ता गराएका हुन्। उनका अनुसार 4 महिना अघि एरी चोक एनआइसी एसिया बैंक शाखामा कार्यरत कर्मचारीले साँझको 6 बजेपछि स्थानीय अमर चौधरी र गणेश थारूलाई बैंकमा बोलाएर खाता खोल्न लगाएका थिए। उनीहरूले बैंकिङ प्रयोजनका लागि भन्दै खाता खोल्न लगाएको उजुरीकर्ताको भनाइ छ। तर खाता खोलेको 3 महिनापछि बैंकबाट अमर चौधरीको खातामा 9,50,000 रुपैयाँ र गणेश थारूको खातामा 11,40,000 रुपैयाँ ऋण लिएको भनियो। लिँदै नलिएको ऋण तिर्न ताकेता गरेपछि उनीहरू अचम्मित बने। पीडितहरू आफूले ऋण नलिएको तथा आफूहरू अन्यायमा परेको भन्दै न्यायका लागि बैंकमा पुग्दा उल्टै बैंकका कर्मचारीले उनीहरूलाई डर र त्रास देखाएको उपाध्यायको भनाइ छ। उनीहरू त्यो एनआइसी एसिया बैंक सुर्खेतको एरीचोक शाखा हो। बेलुका 6 बजे बैंक बन्द भइसकेको अवस्थामा बोलाएर खाता खोलिएछ होइन। यता सुन्नमा आएको एउटा अब मान्छेको नाम त नतोकौँ होइन, एउटा एबिसिडी नाम गरेको मान्छेले 1 करोड थियो अरे उहाँको ऋण। त्यो ऋण करिब 21 लाख ऋण चाहिँ ती पीडितको नाममा ट्रान्सफर गरिएछ। उनीहरू रुँदै कराउँदै बिहल हुँदै अब फोन आउँछ 3 महिनापछि, रुने त भइहाल्यो स्वाभाविकमा।
बैङ्क खारेजीको माग गर्दै एनआइसी एसिया बैङ्कमा परेको उजुरी फिर्ता गराउन बैङ्कले कार्यालयका उच्च अधिकारी अर्जुन खनियालाई खटाएको छ। बैङ्कका अधिकारी खनिया अहिले उजुरी फिर्ता गराउन सक्रिय भएका छन्। खनियाले उजुरीकर्तालाई काठमाडौँको 5 तारे होटलमा भेटघाट गर्नेदेखि रात्रि भोजको समेत प्रस्ताव राख्ने गरेका छन्। कानुनलाई आफ्नो इसारामा खेलाउन खोजेको एनआइसी एसिया बैङ्क खारेजीको उजुरी परेपछि अब के होला भन्ने सबैको चासोको विषय बनेको छ। कर्जा लियो भनेर लिखत बनाउने तम्सुक बनाउने कुराको यसले परिकल्पना गरेका छैन। यद्यपि यहाँले भनेअनुसार यो विषय भए गरेको हो भने यो गम्भीर प्रकृतिको क्राइम हो, अपराध हो। यो यहाँले भन्नुभयो यो विषयमा राष्ट्र ब्याङ्कमा उजुर परिसकेको छ। यो त जालसाजी हो, यो कृत्य हो, यो ठगी हो। त्यसैले यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बैङ्क वित्तीय संस्था सम्बन्धी ऐन, ब्याङ्किङ कसुर ऐनको आधारमा पनि यो कारबाहीमा संलग्न जो छन् बैंकका कर्मचारीहरू तिनीहरूलाई दण्डित गर्न सक्छ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले प्रहरीलाई सिफारिस गरेर ठगीमा पनि मुद्दा चलाउन सक्छ। ती आधारहरू कानुनी आधार छन्। एनआइसी एसिया बैङ्कका कर्मचारीले बैङ्कको समस्या बुझिदिन उजुरीकर्तासँग आग्रह गर्दै आएका छन्। यसबारे एनआइसी एसिया बैङ्कसँग बुझ्न खोज्दा बैङ्कका अधिकारी अर्जुन खनिया सम्पर्कमा आउन चाहेनन्। यो विषयमा अब राष्ट्र बैङ्कले के गर्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा फ्रेम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की आगामी साता अमेरिका भ्रमणमा जाँदै अहिलेसम्मकै ठुलो सैन्य सहयोग दिने अमेरिकाको तयारी। र चोटका कारण पाकिस्तानका तीव्र गतिका बलर नसीम शाहले विश्वकप क्रिकेट गुमाउने सम्भावना। विश्वकप आउँदो अक्टोबरको 5 तारिकदेखि भारतमा सुरु हुँदैछ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको सबैभन्दा ठुलो पेन्ट र डेकोर कम्पनी एसियन पेन्ट्स नेपालले आफ्नो लग्जरी होम डेकोर सोरुम बुटिक ब्युटिफुल होम्स बुटिक सञ्चालनमा ल्याएको छ। काठमाडौँको गट्ठाघर स्थित उक्त होम बुटिकमा अत्याधुनिक टेक्नोलोजिकल एकीकरणको साथ अद्वितीय र इमर्सिभ किनमेल अनुभव प्रदान गर्ने सेट गरिएको छ। त्यहाँ उपभोक्ताहरूले घरको डिजाइन, परामर्श र कार्यान्वयनका लागि सहज हुने एसियन पेन्टका प्रमुख कार्यकारी अधिकृत अमित सिंगेलले बताउनु भएको छ। I mentioned about diversification. We are the only company who we have opened a bath manufacturing capacity in Nepal. The products are now made in Nepal for the first time, and we are very proud of this because this is a new innovation, new diversification which we have brought in the country, along with setting up a state-of-the-art warehousing facility. होम बुटिक घर सजावटका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइने स्थान हो, जहाँ कपडा र भित्ताका कागजहरू, बाथरुम फिटिङ र सेनिटरी सामानहरू पाइन्छन्। विलासी घर सजावटका उत्पादनहरू, समाधान र प्रेरणाको खोजीमा रहेका उपभोक्ताहरूको लागि ब्युटिफुल होम्स बुटिकको विकल्प नरहेको उक्त कम्पनीले बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पाकिस्तानका तीव्र गतिका बलर नसीम शाहले विश्वकप क्रिकेट गुमाउने भएका छन्। दाहिने काँधमा लागेको चोट सुरुमा आशंका गरिएको भन्दा खराब रहेको पत्ता लागेपछि उनले विश्वकप गुमाउने भएको क्रिक इन्फोले जनाएको छ। विश्वकप आउँदो अक्टोबरको 5 तारिकदेखि भारतमा सुरु हुँदैछ। पाकिस्तान क्रिकेट बोर्ड PCBले उनको विकल्प खोजिरहेको खबरमा
उल्लेख छ। उनको चोटको अवस्था हेर्दा यो वर्षभरि मैदान फर्कन सक्ने सम्भावना छैन। एसिया कप क्रिकेटमा भारतसँगको खेलमा घाइते हुँदै नसिम बीचमै मैदानबाट फर्किएका थिए। विश्वकपमा नसिमको अनुपस्थिति पाकिस्तानको लागि झट्काका रूपमा हेरिएको छ। नसिमलाई करियरको सुरुवाती चरणमा चोटपटक लागेको थियो। नसिम सबै ढाँचामा पाकिस्तानका लागि महत्त्वपूर्ण बलर पानेका छन्। उनी आफ्नो एक दिवसीयमा डेब्यू गरेदेखि सबैभन्दा शक्तिशाली बलर हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका प्रस्थान। आगामी असोज 4 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम। नेपालको शान्ति प्रक्रियामा टुङ्ग्यो लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्ने प्रधानमन्त्री दाहालको भनाई। जलवायु परिवर्तनले पारेको असरप्रति पनि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गरे। गठबन्धन सरकारका कारण देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको एमाले अध्यक्ष ओलीको आरोप। देशलाई सुध्रिने बाटोमा लैजान युवाहरूले हस्तक्षेप गर्नुपर्ने भनाई। काठमाडौँको तिनकुने स्थित गैरी गाउँको दिव्य समिल भित्रको कटेरोमा एकै परिवारका 3 सहित 4 जनाको हत्या। घटनाको थप अनुसन्धान गर्न समिति गठन। र हिन्दू नेपाली महिलाहरूको सांस्कृतिक पर्व तीज नजिकिँदै मौलिकता परम्परागत भन्दा पनि भड्किलो बन्दै गएकोमा संस्कृतिविदको चिन्ता। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।